रवि जीलाई मैले 10 पटक फोन गरेको छु. हामी अख्तियारमा कतिबेर सफाई लिएर आयौँ, नयाँ टाउको नयाँ मुकुण्ड लगाएर आएको छ, डलर मिल्नु हो, पश्चिमा शक्ति मिल्नु हो भनेर मैले घर डेलमा भनेको थिएँ नि त. नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ. म रोहित भण्डारी. दर्शकवृन्द, निर्वाचन मतपरिणाम केही स्थानको छोडेर लगभग सबैजसो स्थानको प्राप्त भइसकेको अवस्था छ. हामी आजको यो कार्यक्रममा निर्वाचनमा पराजित भएका उम्मेदवारहरूको मनोभाव चाहिँ कस्तो हुँदो रहेछ भनेर एकजना उम्मेदवारसँग कुराकानी गर्दैछौँ. हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दिनु भएर पराजित हुनुभएका डाक्टर ठाकुरमोहन श्रेष्ठ. त्यो क्षेत्रमा गगन थापाले जित्नुभयो र सँगसँगै त्यो क्षेत्र जसलाई लिएर यति बेला विभिन्न खालका टिका टिप्पणीहरू पनि भइरहेका छन् कि त्यो क्षेत्रमा गगन थापा र रवि लामिछाने बीचको कुनै प्रकारको कनेक्सन थियो भनेर भनिँदैछ. यसका विषयमा उहाँ चाहिँ के भन्नुहुन्छ? उहाँले जुन क्षेत्रमा जसरी चुनावी प्रतिस्पर्धा गर्नुभयो, चुनावी प्रतिस्पर्धा गर्दाका उहाँका अनुभव चाहिँ के कस्ता रहेछन्, हामी उहाँसँग विस्तृत कुराकानी गर्दैछौँ. उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समितिको सदस्य समेत हुनुहुन्छ. अब राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जानुहुन्छ या जानुहुँदैन, उहाँ के भन्नुहुन्छ, यसका विषयमा पनि उहाँसँग हामी विस्तृत कुराकानी गर्छौँ. म उहाँलाई स्वागत गर्छु. स्वागत छ यहाँलाई. धन्यवाद रोहितजी. आराम हुनुहुन्छ? ठिक छु. हारियो चुनाव? त्यो त जनताको निर्णय होइन, विभिन्न परिवेश अवस्था छ. मैले त मतदाताको निर्णयलाई सहर्ष स्वीकारेर जुन दिन अन्तिम नतिजाको चाहिँ आएर घोषणा भएको थियो, तुरुन्तै गएर जुलुसमै गएर अनि विजयी हुनुभएका उम्मेदवारलाई उहाँको जुलुसमै गाडीमा गाडी रोकेर शुभकामना दिएँ. राष्ट्रको राष्ट्रिय अखण्डता बाँचोस्, राष्ट्रको स्वाधीनता राष्ट्रिय स्वाधीनता बाँचोस् र देशको समुन्नत होस् भनेर शुभकामना दिएँ. तपाईँ अब जस्तो निर्वाचनको त्यो मैदानमा रहिरहँदा त्यति बेला त जो कोही उम्मेदवारलाई सोद्धाखेरि पनि म जित्ने नै हो भनेर भन्नुहुन्थ्यो कि. हामीले धेरै उम्मेदवारसँग कुराकानी गऱ्यौँ त्यो निर्वाचनको दौरानमा. त्यति बेला म हार्छु भन्ने उम्मेदवार कोही पनि भेटिँदैन थियो, तपाईँ पनि जित्छु नै भन्नुहुन्थ्यो. तर आज निर्वाचन सकिसकेपछिको यो दिनमा आएर कुराकानी गरिरहँदा अन्तर मनदेखि भन्दिनुहोस् त, तपाईँलाई त्यो निर्वाचन जित्छु भन्न लागेको थियो या थिएन, मनकै कुरा गर्दैनस्? मलाई जनताले न्याय गर्नुहुन्छ. राष्ट्रिय मुद्दा, राष्ट्रिय आवश्यकता र राष्ट्रिय समस्याहरू र जनताका आवाजहरू हिमाल पहाड तराईबाट जुन मनका ज्वालाहरू पत्र पत्रिकामा संवादमा घर घरमा टोल टोलमा चिया पसलमा आएको थियो नि, त्यसैको आधारमा राष्ट्रवादको नारा लिएको, राष्ट्रियताको नारा लिएको र सनातन हिन्दू राष्ट्रको पहिचान, अभिभावकीय राजा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र आएर उद्धारवादको लागि आएर आर्थिक क्रान्ति गर्ने अनि आएर सामाजिकतर्फ चाहिँ आएर शिक्षा र स्वास्थ्यलाई निशुल्क गर्ने भन्ने नारा थियो नि. म व्यक्तिबाट भन्दाखेरि हाम्रो पार्टीले लिएको नारा, राष्ट्रवादको जगमा लिएको नारा, संस्कार र संस्कृतिको जगमा लिएको नारा, अन्त नेपालीपनको चाहिँ जुन नाराको आधारमा हामी जित्छौँ भन्ने कुरामा त्यति बेलाको चाहिँ एउटा हामी चाहिँ म ढुक्क थिएँ. नम्बर साँच्चै भनेको नम्बर एक, नम्बर दुई साँच्चै भनेको तपाईँलाई जित्छु भन्ने लागेको थियो. मैले अघि अघि भने नि निर्वाचनको, सुन न, निर्वाचनको दौरानमा रहिरहँदाखेरि त्यति बेला कुनै पनि उम्मेदवारले म जित्दिनँ होला भनेर यसरी भन्दा त्यो मतदाताको मनोभाव पनि फरक हुनसक्छ भनेर पनि सबैले म जित्छु जित्छु भन्नु नै पर्ने रहेछ क्या अरे कि. अब मैले आधार आधारमा एजेन्डाको आधार हो दोस्रो आधार भनेको जो त्यहाँ उठ्नुभएका चाहिँ थिए नि ठुला दलको जुन कथित ठुला दल भन्छौँ हामी राजनैतिक भाषामा, कथित ठुला दल भन्छन् ती ठुला दलका मान्छे व्यक्तित्वहरू उम्मेदवारलाई हेर्दाखेरि मैले उम्मेदवारलाई उहाँको फिगरमा, उहाँको उचाइ, उमेरमा र रङ कालो गोरोमा कहिले पनि हेरेन मैले. मेरो व्यक्तिगत रूपमा मैले के रूपमा हेरेँ, राष्ट्रघाती र राष्ट्रवादीको रूपमा एउटा लक्ष्मण रेखा बनाएर मैले त्यही एउटा अपिल लिएर त्यही अनुरोध लिएर घर दैलो गरेको थिएँ. अब राष्ट्रघाती र राष्ट्रवादी चिनिदिने बेला हो,
के को अर्थमा त व्यक्तिका कसका निजीका कुराबाट होइन राष्ट्रको एमसीसी को चाहिँ कुरा उठेको थियो विभिन्न विधेयकहरुको कुरा उठेको थियो विभिन्न भ्रष्टाचारका कुराहरु उठेको थियो आएर विदेशी साठगाठको कुराहरु उठेको थियो अनि राष्ट्र आएर हाम्रो चाहिँ सनातन हिन्दू राज्य मासिएको राष्ट्रता पुनर्गमन त्यति आएर बाहिरगमन भएको कुरा थियो त्यहाँ आएर सदनमा ढ्याप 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 गरेर पास गरेको आधारमा त्यो एजेन्डाको आधारमा लक्ष्मण रेखा बनाएर गएको हुनाले यसपालि चाहिँ पक्कै पनि अब जनताले अति नै भयो इनफ इज इनफ टु मच भइसक्यो अब निर्णय गर्नुहुन्छ एउटा चाहिँ राष्ट्रवादको चाहिँ दलको बाटोमा गएको नयाँ उम्मेदवार र नौ वर्ष अगाडिसम्म त म सडकमा बसेर राष्ट्रिय त्यहाँ आएर मुद्दामा र राष्ट्रिय हकितका कुरामा नेपाल नागरिक अभियानबाट नै आवाज लिएर आएको त्यो कारण साथै एउटा विशिष्ट श्रेणीबाट चाहिँ आएर म चाहिँ आएर अनिवार्य अवकाशमा आएको र त्यहाँ पनि सङ्घर्ष गरेर बसेका ब्याकग्राउन्डको आधारमा पक्कै पनि अब त्यो उम्मेदवारभन्दा अब त्यहाँ मलाई त्यहाँ मेरो पार्टीले मलाई दिएको चाहिँ अवसर यो चाहिँ सम्मान जनताबाट पनि न्याय हुन्छ भन्ने आधारमा मैले जितको कुरा यहाँलाई राखेको थिएँ अब त्यसमा सङ्गठन साधन स्रोत अझै साम धाम द्वन्द वेद विभिन्न षड्यन्त्र कुरा तपसिलमा गराउन नि तपाईँले नि सकेका त गर्नुभयो होला होइन जो साम धाम दण्ड भेद जो हुन्छ नि तपाईँले नि सकेको त प्रयास गर्नुभयो होला अलिक फरक हुँदो रहेछ रावणले गरेर रामले गरेको अलिक फरक हुँदो रहेछ होइन त मैले त्यो चाहिँ ठुलो आदर्श पुरुष रामको कुराबाट गर्ने कुरा मैले शब्द अहिले यहाँ सरस्वतीले दियो मैले त्यो भनेको असल भएर साम धाम दण्ड र भेद गर्नु र होइन नरोबा कुञ्जरोबा अतुस्थामा हतो हतो भन्नु र फलानालाई काठ मार गठ फलानालाई धोका दिए फलानालाई लुट खा यसलाई चाहिँ असफल बना भन्नु भनेको त्यो सोच चाहिँ नकारात्मक त्यहाँ आएर परिवितिर आएर राष्ट्र हितको नाममा अहितका काम गर्ने समूहले गर्ने षड्यन्त्र र राष्ट्रवादीले गर्ने षड्यन्त्र भनेको हामीले संविधानमा हामीले के भन्दाखेरि कसैको कुनै पनि उम्मेदवारको विरुद्ध व्यक्तिगत चरित्र र नभएको कुरा हामीले उठाउँदै उठाएनौँ हाम्रो घर दैलोमा मैले अघि पनि भने हामीले हाम्रो चाहिँ एजेन्डा राजनीतिक एजेन्डा यो विकासको एजेन्डा यो अब चाहिँ राष्ट्रघाती र राष्ट्रवादी के हो जनता चिनिदिनुहोस् न्याय दिनुहोस् भनेर यसरी गएका थियौँ रोहितजी राष्ट्रघाती र राष्ट्रवादी बिचको लक्ष्मण रेखा बनाएर अब न्याय गर्ने बेला भयो बनाएर न्याय गर्ने बेला भयो ल अब हेर्नुहोस् भनेर हामी त्यसरी चुनावी मैदानमा थियौँ भनेर यहाँले भन्नुभयो अब तपाईँहरूले जे जे भने पनि जनताले पत्याइदिनु भएन होइन जस्तो एमसिसीका कुरा होस् या तपाईँहरूको त्यो चुनावी मैदानमा तपाईँहरू गइरहँदाखेरि तपाईँहरूले नागरिकता विधेयकको विषय ठाउँ ठाउँमा तपाईँले बोल्नु भएको थियो क्यारे तपाईँले बोलेको कुरा पत्याएनन् या तपाईँको पार्टीले बोकेको त्यो एजेन्डालाई जनताले पत्याएनन् होइन त्योभन्दा त यही पार्टी यही उम्मेदवार नै ठिक हो भनेर जनताले बुझे होइन त त्यो बुझाइलाई पनि सिधै हामीले बुझ्यो अथवा बुझेन भनेर अहिले हामी वार्तालाई अगाडि बढाउनुभन्दा पनि त्यहाँका परिवेशहरू थिए मैले साङ्गठनिक परिवेशलाई संक्षेपमा भन्दाखेरि तिनवटा चुनावमा र पछिल्लो दुईवटा चुनावमा जुन अहिले चाहिँ यस्तै प्रतिनिधि सभाको चुनावमा रापरपाको चाहिँ दलले नेपाली काङ्ग्रेसलाई समर्थन गरेर त्यो चाहिँ आएर विगत 15 वर्षबाट उम्मेदवार नभएको अवस्थामा म उम्मेदवारले मैले अवसर पनि पाएँ त्यो चुनौती पनि मैले बिहोरेँ त्यो अवस्था के थियो दोस्रोतर्फको देशको जो राजनैतिक विश्लेषणमा यहाँले पनि आएर मैले दुईवटा यहाँको चाहिँ टिभीमा यही हप्ता मैले अन्तर्वार्ता हेरेँ कति राम्रो लाग्यो कति राम्रो राजनैतिक विश्लेषण यथार्थपूर्वक भएको पाएँ मैले भन्ने कुरा नि तिनै थिए वास्तवमा यो इच्छा अहिले अन्तर्वार्तामा मेरो नौलो कुरा के होला र यहाँले सबै भन्नुभएको छ स्पष्ट भन्नुभएको छ आधारका कुरा भन्नुभएको छ सबैलाई एउटा चाहिँ सभ्य भाषामा सरल भाषामा भन्नुभएको छ मैले कमेन्ट पनि गरेको छु मैले युआरएलमा यहाँले हेर्नुहोला जुनमा यहाँ इन्टरभ्यू दिनुभएको थियो हिमाल अनलाइन र अर्को त्यहीँमा त्यहाँ दिनुभएको थियो पछिल्लो पटक पनि दिनुभएको थियो के मैले नाम दुइटा मैले के भन्न खोजेँ भन्दाखेरि जहाँबाट बोले पनि पत्रकारको चाहिँ एउटा कार्यक्षेत्रबाट अनुभव गरे पनि प्रहरीबाट गरे पनि राजनीतिबाट गरे पनि राष्ट्र त सबैको प्यारो हुन्छ नि राष्ट्र राजनीतिभन्दा माथि राष्ट्र भनेर बोल्दाखेरि त्यहाँ भएको चाहिँ गठबन्धनको चाहिँ एकसँग लड्नुपर्ने अवस्था थियो गठबन्धन पनि आफ्नो तालमेलका अवस्थाहरू थिए देशमा तालमेल पनि तिन प्रकारका तालमेल थिए एउटा पार्टीले गरेको तालमेल अर्को चाहिँ आएर उम्मेदवारले गरेको तालमेल तेस्रो चाहिँ अरू शक्तिहरूले देश र देश बाहिरका शक्तिले
तालमेल गरिदिएको चाहिँ तालमेल थिए भने त्यसमा तालमेल भित्रमा पनि स्वतन्त्र भन्ने कुराहरू थिए म स्वतन्त्र पार्टीको कुरा भिन्ने गरौँला हाम्रो रविजीको त्यहाँ पार्टी चाहिँ जुन आइरहेछ त्यो स्वतन्त्र पार्टी हो त्यो स्वतन्त्रको नाम पनि चार प्रकारका स्वतन्त्र थिए एउटा जेनियस स्वतन्त्रको रूपमा आफूलाई ल्याएर आएर जनताको अगाडि आफ्नो विचार लिएर आएका स्वतन्त्रका चाहिँ क्याटेगोरी मान्ने थिए अर्को चाहिँ आएर कुनै दलले अमुक दलले नै उठाइदिएका स्वतन्त्र थिए अर्को तेस्रो स्वतन्त्र थियो कुनै एरियामा पार्टिकुलर एरियामा उम्मेदवारले आफूलाई फाइदा पुग्ने गरेर स्वतन्त्र उठाइदिएको पनि थिए चौथो चाहिँ के थियो भन्दाखेरि पैसा कमाउने नाममा अथवा एडभान्टेज लिने कुनै फाइदा लिने भौतिक आर्थिक अथवा विभिन्न पद प्रतिष्ठाका फाइदा लिने स्वतन्त्र पनि थिए यो परिवेशमा म त एउटा राष्ट्रवादको चाहिँ जगबाट उभिएर आएर एउटा मूल्यको राजनीति गर्नुपर्छ भनेर आएकोलाई त म चाहिँ त्यो अनुभवको आधारमा चाहिँ त्यहाँ आएर यसले के कुरा सिकायो भन्दाखेरि अझै पनि अब हामीले धेरै हाम्रो चाहिँ नागरिकहरूलाई अझै यथार्थ कुरा भन्दाखेरि सबै छ नि एउटा चाणक्य नीतिमा भन्छ एउटा सत्य कुरालाई हजारपटक त्यहाँ आएर खराब खराब भनिदियो भने त्यो खराब हुन्छ अरे हामी रापरपाले नै लिएको हाम्रो एजेन्डा हामी उम्मेदवारको एजेन्डा असल कुरालाई अरू खराब यो कमजोर यो मिल्दैन आउटडेटेड पछि आएर पक्षगामी यस्ता कुरा राजनैतिक भाषा अर्को चाहिँ सुनियोजित रूपमा चाहिँ सामदाम दण्डमा आएर यहाँ आफूले कसरी जित्ने त्यो व्यक्ति कसरी जित्ने भनेर छुट्टा नाराहरू प्रधानमन्त्री हुन्छु भन्ने म प्रधानमन्त्रीको उम्मेदवार हो म सांसदको उम्मेदवार मात्र होइन भनेर जाने यी छ नि विभिन्न यी रसिला सुन्नको एक आउने आशा जगाइदिने या चाहिँ प्रोपोगान्डाहरू छ नि यी प्रोपोगान्डा र गलत आशा देखाउने प्रवृत्तिले गर्दाखेरि असल उम्मेदवारलाई गाह्रो परेको त्यो मध्येमा मेरो पराजयको कारणमा त्यो पनि हो भने सङ्गठनको कुरा मैले गरेँ राजनैतिक परिवेशको कुरा गरेँ दाउपेचका कुराहरू गरेँ स्रोत साधनमा पनि आएर जुन एउटा निर्वाचन आयोगले तोकिएको चाहिँ हरसम्मको पैसा त खर्च गर्नुपर्ने होइन त्यति पैसा पनि थिएन अनि मैले लेखेको थिएँ गर्नुभयो होला नि मैले लेखेको थिएँ मैले चाहिँ जेन तेन 5 लाखसम्म गर्छु यदि सहयोग गर्ने साथीहरू शुभेच्छकहरू दाताहरू असल दाताहरू फेला पर्यो भने नागरिकहरूले साथीभाइले इष्टमित्रले सहयोग गर्यो भने कानुनले दिएको हदसम्म खर्च गरे भनेको थिएँ न्यूनतम किसिमले भयो त्यस्ता सहयोग पनि आएनन् मेरो हिसाब गर्दाखेरि अहिले चाहिँ मेरो 8 लाखको मुनि खर्च भएको छ तर मैले लेखेको थिएँ 5 लाखसम्म म गर्छु भनेको थिएँ 8 लाखसम्ममा चाहिँ आएको छ त्यसमा चाहिँ के भयो र मैले स्पष्टै बोलिरहेको छु मैले लिएको चढेको गाडीहरू मेरो यहाँले दिनुभएको आम सञ्चारमा आउँछ त्यो भाडाको गाडी थियो एउटा ट्याक्सी लिएको थिएँ मेरो ठुलो खर्च त्यो भने व्यवस्थापनमा कतर्फको दुईवटा प्रदेश थियो एउटा प्रदेशलाई 1,91,000 गरेँ म त स्पष्टै बताइदिन्छु सुरुबाट बानी यही हो मेरो बलियोपन र अनि खमा चाहिँ 1,00,000 रुपियाँको खर्च गरेँ गर्दाखेरि गाडी भाडा त्यो र सामान्य किसिमले गऱ्यौँ तर कस्तो भन्दाखेरि त्यो क्षेत्रमा गइसकेपछि खतर्फका कार्यकर्ता साथीहरूले 100 रुपियाँ 500 रुपियाँ पनि कसैले 1,000 रुपियाँ दिएको छ कसैले 10,000 दिनुभएको छ होइन एकजना साथीले 50,000 पनि दिए तर त्यो समिति बनाएर आन्तरिक व्यवस्थापनमा खानपिनमा अरू प्रचारमा के कार्यक्रम मिलाउनुमा त्यो कार्यकर्ताले त्यसरी सहयोग गर्दाखेरि अझ मलाई हौसला मिलेर हामी पारदर्शी र एउटा आएर उत्तरदायी भएर उम्मेदवारीको चाहिँ गर्दाखेरि त्यसले हौसला पनि दियो है यो चुनावमा नि हुन त अब जस्तो विगतको पेसा पृष्ठभूमि व्यवसायलाई हेरेर मान्छेहरूले मत हालेनन् त्यो एउटा पाटो रह्यो होइन तर म जस्तो यहाँ जुन पृष्ठभूमि जुन पेसामा रहनु भएको थियो यसो हेरिरहँदा नि यसपटक सुरक्षा निकायको माथिल्लो तहमा पुगेर जो काम गरेका धेरै व्यक्तिलाई पत्याइदिएनन् जनताले है हुन त केहीलाई पत्याएका पनि छन् जस्तो तपाईँ सशस्त्र प्रहरीको पूर्व एआइजी होइन त्यो लेभलमा तपाईँ हुनुहुन्थ्यो शर्मेन्द्र खनाल फरक पार्टीबाट नेकपा एमालेबाट उम्मेदवार हुनुहुन्थ्यो होइन उहाँ प्रहरी महानिरीक्षक भइसक्नुभएको एमालेमा हुनुहुन्थ्यो रमेश खरेल होइन जो काठमाडौँ एकबाट उठ्नुभयो पूर्व डिआइजी यता नवराज सिलवाल ललितपुरबाट हुनुहुन्थ्यो पत्याएनन् यो किन यस्तो भयो होला अहिले यिनीहरूले आफ्नो उति बेला काम गर्दा चाहिँ केही गरेनन् यति बेला भनेर यो ढङ्गले हेऱ्यो होला होइन यो मान्छेको सोच पनि होला यो चाहिँ जुन यहाँ कुरा गर्नुभयो म एक दुईवटा कुराहरू मेरो अनुभव पनि छिचोल्छु म रिटायर भएर 9 वर्ष भएर 10 वर्ष सुरु भएको आउँदाखेरि
जहिले पनि सडकमा के भन्ने प्रहरीलाई हेर्ने दृष्टिकोणमा मानिसमा यो घुसे खाएर आउला यो अपराध त्यहाँ आएर बबाले गरेर आएको होला भन्ने त्यो चिजहरूमा मैले पत्रकार यहाँहरूसँग सुरु सुरुको इन्टरभ्यू हेरौँ यहाँहरूले पाँच छ वर्ष अगाडिको त्यहाँको आएर चाहिँ चार वर्ष अगाडिको इन्टरभ्यू हेर्नुभयो भने यहाँको प्रश्न पनि त्यही थियो मलाई यहाँकै प्रश्न थियो भने अरू साथीको पनि त्यो सोच यो थियो त त्यसलाई छिचोल्न नै बढी समय मैले खर्चिनु परेको थियो र हामीले कति यथार्थपरकमा गयौँ अब जनताले चिन्दै गए हो सिङ्गो सङ्गठन खराब होइन प्रहरी सेना प्रशासनको एकाध व्यक्ति जो जेल गयो नि के त्यो जेल गएकोले म होइन भन्न सकेन नि जो मुद्दा खपेर आइजिपी जेल गए सुडान काण्डमा जेलमा गए अर्को सुन काण्डमा नाम आए ती गद्दार हुन् भन्छु म त्यो अब अफिसरलाई आज शब्द मलाई सरी ती गद्दार हुन् तिनीहरूले भनिदिनु पर्थ्यो कि त्यहाँ गृहमन्त्री फलानु गृह सचिव यो प्रधानमन्त्री यो थियो भनेर कनेक्सन थियो भने डिक्लेयर गर्नु पर्थ्यो मैले त्यति बेला एउटा चाहिँ फेसबुकमा मैले चाहिँ आएर सागुमा लेखेको थिएँ ए बताइदिनुहोस् तपाईँहरू सत्य कुरा बताइदिनुहोस् चिफ साहबहरू तपाईँहरू चाहिँ मुसे तातीमा जेल गइरहेको छ बताइदिनुहोस् भनेको थिएँ मैले प्रहरीको पनि आएर कतिपय कुराहरू छ नि एकाध व्यक्ति जुन निर्णय गर्ने तहमा पुगेका बिग जर्नलहरू छन् नि यी बिग जर्नलमा एउटा दुइटाले गर्दाखेरि आज यो प्रभावमा यो पनि प्रभाव हो अरू आएर व्यथाको कुरा गर्ने हो भने मेरो व्यथा कम हो तालिम नगरेकोलाई चिप बनाइदिने म त्यही सहेर बसेँ अनि जनताले भन्यो के गरेर बस्यो पदमा भन्ने तर के भने साइलेन्स इज नट इम्पिटी भन्छ है साइलेन्स इज नट इम्पिटी हामी त्यहाँ चुप लागेर बस्यौँ यसको अर्थ हामी चाहिँ आएर त्यहाँ आएर फिट थिएनौँ यो त्यहाँ योग्य थिएनौँ अथवा खराब आवाज हामीले भित्र उठाएनौँ भन्ने होइन साइलेन्स पनि बस्यौँ तहगत रूपमा चेन अफ कमान्डमा रिपोर्ट पनि गऱ्यौँ कहीँ निवेदन पनि दियौँ तर के भन्दाखेरि ती चिजहरू बाहिर उजागर भएका छैनन् अब आएर मैले राजीनामा दिएर आएर बाहिर मैले विद्रोह गरेको भए आउँथ्यो होला मैले त झन् रिजाइन पनि गरेन तर मैले चाहिँ पुरा अवधिसम्म पाँच वर्षसम्म विशिष्ट श्रेणीमा बसेर यिनीहरूलाई खराब काम गर्न नदिएर बसेको हुन् जसले खराब काम गरे तिनका त मुद्दा त अख्तियारमा गएका हुन् नि त अख्तियार कस्तो छ भन्ने कुरा चाहिँ भन्नै परेन 1000 रुपियाँ घुस खाएको आधारमा कर्मचारीलाई कारवाही भयो त्यो कारवाही भएर उसले सफाई कहिले पाएता थाहा थियो मुद्दा लड्दै गएर जब उसले आत्महत्या गर्यो आत्महत्या गरेको दुई महिनापछि अदालतबाट सफाई पाउँछ यो देश यस्तो छ र इमान्दार मान्छेलाई मुद्दा दिँदै दिँदै बेनामी हामी हाम्रा नाममा कति बेनामी हालेँ हामी अख्तियारमा कतिपल्ट सफाई लिएर आयौँ तर त्यही अख्तियारमा नियुक्त भएका व्यक्तिहरूको क्षमताहरू हामीलाई थाहा छैन हाम्रा साथीहरू पनि छन् हामीभन्दा सिनियर मान्छे पनि छन् न्यायाधीशहरू पनि छन् प्रशासक छन् अरू चाहिँ विज्ञ पनि छन् यिनका औकात के छ हामीलाई थाहा छैन र त्यसरी असल मान्छेलाई त्यो ठाउँमा पुगाएपछि पो अनि सदाचार कायम हुने हो र प्रहरीको विषयमा एक नम्बर अहिले प्रहरी हालमा पूर्व आइजिपी ध्रुवबहादुर प्रधान राष्ट्रिय प्रजातन्त्रको चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ उहाँले विजय गर्नुभयो राज्यमध्येसँग आयो तर यतापट्टि छ नि समग्र रूपमा हो एकाध यी एकाध व्यक्ति घुसिया बदमास राष्ट्रघाती सङ्गठन घाती व्यक्तिले गर्दाखेरि ठुलो सिङ्गो त्यहाँमा आएको छ सुन बोकेमा प्रहरी गा हो नि त 56 किलो सुन त मैले समातेको हो नि इन्सपेक्टर हुनेखेरि $2,13,000 पनि समातेर दिए बुझाएको रेकर्ड हो नि त्यो जनतामा चाहिँ स्मरण भएन अहिलेको जस्तो मोबाइल र फेसबुक भए त हामी पनि हिरो हुन्थ्यौँ र अहिले म त भोट माग्न रमेश खरेलको घरमा पनि गएको हुँ नि उहाँ त मेरो चाहिँ मतदाता पनि थियो उहाँ उम्मेदवार बाहिर हुनुहुन्थ्यो चार नम्बर क्षेत्रको उहाँको घरमा पनि गएको हुँ नि मैले तर उहाँबाट मैले आएर कुनै आएर भोट कलाइदिनु उहाँको अधिकारको कुरा हो तर उहाँबाट मैले त्यहाँ भोट माग्न गएपछि उहाँको घरमा घरमा आउनुभयो ठिक छ भन्नुभयो तर मैले उहाँको साथ सहयोग उहाँले मेरो बारेमा कहाँ बोलिदिनु भयो त पर बरु उहाँको बारेमा हामीले बोलिदिइरहेका हुन्छौँ मेरो बारेमा कहाँ बोलिदिनु भयो त कि भित्र पनि अब असल प्रहरी सही रमेश खरेलको हो सही ठाकुर मोहनको हो अनि सही सर्वेन्द्र खनालको हो भनेर जनताले अहिले पनि चिनेको छैन र अब चिन्ने बेला होइन र त्यही आशा राखेर गएको थियौँ त्यसैले प्रहरीलाई म चाहिँ त्यो किसिमले यदि कसैको चाहिँ जनतामा अझ पनि त्यो चाहिँ शङ्का छ भने म हात जोडेर भन्छु जनता जनार्दन असल प्रहरी असल जनता असल उम्मेदवार अझ चिन्ने बेला छ चिनिदिनु होला अबका दिनमा नि चिनिदिनु होला त गलत टेका बोलीको आधारमा गलत आएर म राम्रो हुँ भन्ने लेखेको आधारमा राम्रो हुँ अर्कालाई गाली गरेको आधारमा राम्रो हुँ भन्ने प्रहरी होस् नेता होस् व्यापारी होस् त्यो पनि गलत हो भन्ने कुरा हात जोडेर भन्छु र यो भूमिकाबाट भन्छु कि प्रहरीहरू हार्नमा चाहिँ छ नि खै त म त राष्ट्रवादको जागमा आएर रापरपामा आएँ नि त खै त मलाई एमाले बोलाएन माओवादीले मलाई बोलाएन र अझै भन्नुपर्छ स्वतन्त्रको नाममा आएको पार्टी गठन हुँदाखेरि मलाई अहिले स्मरण आयो यहाँको प्रश्नबाट रविजीलाई मैले 10 पटक फोन गरेको छु किन गरे त्यसै मैले किन गरेको कि रवि अब पत्रकारबाट राजनीतिमा आउने चाहिँ माहौल देखेको थिएँ त्यो पार्टी गठन हुनुभन्दा 6 महिना अगाडि पनि हो
गरेको थिएँ भने मैले पछिल्लो पटक त सायद जुन जुलाई 16 तारिकमा रकमा थिएँ मेरो मेमोरीमा जुन 16 कि जुन 16 होला मैले पनि पछिल्लो पटक फोन गरेको थिएँ उहाँलाई बधाई दिएर तपाईँलाई पटक पटक मैले फोन गरेँ सम्पर्क हुन सकेन जे होस् राष्ट्रवादको जगमा उभिनुहोस् राष्ट्रलाई चाहिँ राजनीतिभन्दा माथि राख्नुहोस् भनेर बधाई दिएको छु त्यसको पनि जवाब आएको छैन त्यसपछि मैले फोन पनि गरेन अब म भन्छु एकैछिन है जस्तो तपाईँले के भन्न खोज्नु भएको थियो एकछिन कम्प्लिट गर्नु होला मैले विषय यहाँलाई सोधिहालेँ जस्तो जस्तो रविजीको पार्टीबाट यहाँले टिकटको त्यो अपेक्षासहित त्योभन्दा अगाडिको कुरा गर्दैछु म नेपाल नागरिक अभियानमा थिएँ उहाँ पनि अब राजनीतिमा आउने कुराहरू यस्तो चलपल आइसकेपछि अब नेपाल नारी अभियानमा उहाँहरू हामी मिलेर अथवा उहाँसँग जाने कुरा नयाँ मान्छे आउँछ कि भनेर सोच राख्दाखेरि जब उहाँको चाहिँ आएर तिनवटा कुरामा मैले क्लियर भएन राष्ट्रियताको विषयमा क्लियर भएन सीमा सुरक्षाको बारेमा क्लियर भएन है हिन्दू धर्मको बारेमा क्लियर भएन अनि राष्ट्रिय स्वाधीनताको बारेमा क्लियर भएन पछिल्लो दिनमा एमसिसीको बारेमा क्लियर भएन अनि आएर चाहिँ यो चाहिँ विधेयकको बारेमा क्लियर पछिल्लो दिनमा भएन हुँदाहुँदा त अहिले उम्मेदवार भइसकेपछि त म पनि भिक्टिम भएको छु उहाँको राजनैतिक चालले मेरो त्यहाँ निर्वाचन क्षेत्र 4 नम्बर क्षेत्रमा उहाँको उम्मेदवारी पार्टीको उम्मेदवारी भयो उहाँको पार्टीको उम्मेदवारी भयो तर उम्मेदवारी फिर्ता भयो फिर्ता पनि कसरी भयो त आर्खा नेपाली कङ्ग्रेसका उम्मेदवार गगन थापालाई सहयोग गर्ने किसिमले भइसकेपछि मैले आफ्नो नारा किदिएको थिएँ जनताको घरमा मैले बिन्ती गरेको थिएँ अब यहाँ आएर त्यसैले स्वतन्त्रको त्यहाँ दलको नामबाट र आएर यहाँ रवि र गगनजी मिल्नु भनेको डलर मिल्नु हो पश्चिमा शक्ति मिल्नु हो भनेर मैले घर डेलमा भनेको थिएँ नि त आज त आम संसारमा वार्तामा नेपाली काङ्ग्रेसका नेताले बोलिरहेका छन् अरू चाहिँ राजनीतिक विश्लेषकले बोलिराखेका छन् यहाँहरूको चाहिँ प्रत्येक डायलगमा त्यो कुराहरू आइराखेको छ हुँदाहुँदा त अहिले यो विषयमा नेपाली काङ्ग्रेसको नेताहरूले र उम्मेदवारहरूले अरू जिल्लाका उम्मेदवारहरूले पनि अरू क्षेत्रका उम्मेदवारले पनि लिखित उजुर हाल्यो भन्ने कुरा पनि त आम संसारमा आएको छ भने अहिले त हामीले उठाएका कुरा हामीले गरेका बिन्ती त सही छ भन्ने कुरामा त अब यहाँ देखिरहेको छ सत्यमेव जयते सत्य छ नि लुगाएर लुक्दैन र प्रहरीका पनि जुन आज हारेको विषयमा अब यहाँले भन्नुभयो सबैलाई एउटै किसिमले राखेर हेरिदिनु भएन जनताले पनि पत्रकार साथीहरूले पनि विश्लेषकले पनि प्रहरीबाट आएका सबै एउटै हुन्छ भन्ने पनि भएन अनि सेनाबाट आएको एउटै हुन्छ भन्ने पनि भएन अझ भन्यो भने राजाका नजिक भएका ठुला जर्नलहरू राजाका नजिक भएका सल्लाहकारहरू आज सबैभन्दा बढी माओवादीमा छन् गणतन्त्रमा छन् हामी त त्यहाँ सेवा गर्दाखेरि राजाको नजिक बसेर सेवा गरेको होइन नि अहिले राजा शक्तिमा नहुँदाखेरि राजा शक्ति नभएको बेलामा आएर राज संस्थाको आवाजलाई उठाउने त जर्नलमा पनि हुने अब एकैछिन है जस्तो तपाईँ नेपाल नागरिक अभियान हजुर सञ्चालन गरिरहनु भएको थियो होइन त्यो राष्ट्र संस्था हिन्दू राष्ट्रको त्यो एजेन्डा बोकेर तपाईँ सडकमा हुनुहुन्थ्यो तपाईँ यता राप्रपा प्रवेश गर्नुभयो एजेन्डा छ नि सुन्नु न तपाईँ त्यो राप्रपामा प्रवेश गर्नुभयो र काठमाडौँ 4 राप्रपाको तर्फबाट तपाईँले प्रतिनिधि सभा सदस्यमा टिकट पनि पाउनुभयो यस्तो चाहिँ लाग्छ कि लाग्दैन जस्तो राप्रपामा प्रवेश गरेँ टिकट पनि पाएँ तर हारेँ बरु राप्रपामा प्रवेश नगरेर त्यही जो नेपाल नागरिक अभियान भनेर जो सञ्चालन गरिरहेको थिएँ त्यसलाई नै अगाडि बढाइरहेको भए राम्रो हुन्थ्यो होला भन्ने चाहिँ लाग्छ कि लाग्दैन यहाँले निकै एउटा समय सान्दर्भिक विषयमा डोर्याउनु भयो वार्तालाई नेपाल नागरिक अभियान अहिले पनि जिन्दा छ त्यो संस्था हो त्यो राजनैतिक पार्टी होइन तर राष्ट्रिय हितका कुरामा आवाज लिएर आएको थियो नेपाल नागरिक अभियान जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएर हाम्रा संयन्त्रहरू छन् तर हामीले के भन्दाखेरि अब यहाँ कुरा गर्दाखेरि पहिलोपटक मैले राष्ट्रवादको पार्टी खोज्ने समूह खोज्ने अथवा नयाँ पार्टी बनाउने सोच पनि थियो र मैले आफ्ना व्यक्तिगत सम्बन्धका आधारमा प्रयास गरेको थिएँ 38 जिल्लामा नेटवर्क भइसकेको सानो ठुलो होला तर असल मान्छे उभ्याएको नेतृत्व थियो नि त हाम्रो सङ्गठन थियो अहिले पनि छ भने त्यो सङ्गठनलाई राजनैतिक रूपमा जाने हाम्रो लक्ष्य थियो राजनैतिक पार्टी दर्ता गर्ने लक्ष्य हाम्रो पनि थियो तर फरक के भयो भन्दाखेरि सुन्न मुसुन्न पार्टीहरूका विदेशीका चाहिँ ठुला ठुला चाहिँ धनराशिसँग पार्टी खोलेको बेलामा हामीले ल्यापटपबाट अफिस चलाएर होइन जनताको घर दैलोमा पुग्ने स्रोत साधन जम्मा नभएको असल असल मान्छे जम्मा भए तर पुँजी भए बढी भएको लगानी गर्न सक्ने क्षमता भएको चाहिँ हाम्रो चाहिँ अवस्था नभएपछि मैले अघि पहिला सुरुमा भने अघि बाँकी वार्तामा रविजीलाई खोज्नुपर्ने कारण थियो उहाँ बाहिर झुल्किनु खोज्नु भएको थियो अनि उहाँलाई खोज्ने कोसिस गरेँ उहाँको नम्बर पनि मैले कहाँबाट लिएँ मेरो चाहिँ सहायकको सुरक्षा सहायकको एउटा भाइ हुनुहुन्छ पत्रकार
अनि अब नाम नदिउँ यति यति समय चाहिँ उहाँले रविजीले बुझ्ने कुरा हो उहाँको नम्बर लिएर मैले पटक पटक फोन गरेको छु आवश्यक पर्यो भने मेरो फोन डेकरबाट यहाँले हेर्न सक्नुहुन्छ मैले पछिल्लो पटक त जुन यहाँ स्वरमा मैले लेखेको मेसेज मैले लास्ट मेसेज भनेर मैले डिक्लेयर गरिसकेँ भनेको उहाँसँग मेरो भेटको कुरा थियो तर उहाँले पार्टी गठन गर्दाखेरि पनि नेपाल नागरिक अभियानको खोजी भएन त्यस्तै अरू स्वतन्त्रले पनि जुन स्वतन्त्र नामबाट चाहिँ एउटा सामूहिक एउटा आएर चिन्ह लिएर लड्ने कुरा आयो त्यहाँ पनि खोजी भएन तैपनि मैले म नामै दिन्छु श्रीकृष्ण श्रेष्ठ भन्ने हुनुहुन्थ्यो काभ्रेको चाहिँ हुनुहुन्थ्यो र हाम्रो राष्ट्रिय युवाको अध्यक्ष हुनुहुन्थ्यो युवा नेतृत्व श्रीकृष्ण श्रेष्ठलाई मैले उहाँको चाहिँ त्यो एउटा छलफलमा पठाएको थिएँ कसैले खोजी गरेन यसले दुईवटा कुरा ल्यायो के त नेपाल नागरिक अभियानलाई यिनी कसरी वास्तै गरेनन् के हामी चाहिँ हाम्रा विचारहरू पुगाउनै सकेका छैनौँ होइन भने नेपाल नागरिक अभियानको इमान्दारितामा अरूले चाहिँ हामीलाई चाहिँ लगेर गयो भने उहाँका बाह्य शक्तिका स्ट्राटेजिक कुरामा बाधा पर्छ भनेर नेपाल नागरिक अभियानलाई पन्छ्याएको भन्ने कुरा त दुईवटा कुरामा त एउटा हो नि त्यो कुरा त अहिले प्रुफ हुँदैछ नि किन खुसी भएन त हामीलाई तपाईँ रवि लामिछानेसँग नजिक हुन खोजिरहनु भएको थियो मैले सुरुमा होइन तपाईँ नेपाल नागरिक अभियानमा जो रहिरहँदा भनौँ न हुन त अहिले पनि हुनुहुन्छ मैले रविसँग खोजेँ सबभन्दा पहिला मैले आफ्नै एउटा राष्ट्रवादको पार्टी चाहिँ दल दर्ता गर्ने तयारीमा थिएँ हामी साथीभाइहरू घर जग्गा बेच्न पनि लागेका थिएँ गहना बेचेर पार्टी नखोल्ने भन्ने हाम्रो निर्णय भयो हामीसँग बजेट भएन त्यसपछि राष्ट्रिय जगको आधारमा अर्ग्यानिक नेपालको र नेपाली मन र नेपालीपनको चाहिँ पार्टी खोल्ने तयारी थियो हाम्रो आएर चाहिँ त्यसको चाहिँ लोगो पनि तयार भएको थियो झन्डा पनि तयार भएको थियो विधान तयार भइसकेको थियो तैपनि साधन स्रोत नभइसकेपछि परिवेशमा आएर हामीसँग उद्देश्य मिल्ने लक्ष्य मिल्ने त्यहाँ चाहिँ रापरपासँग उद्देश्य लक्ष्य मिलेको भावनाले त्यहाँ रापरपामा पनि हाम्रो लिङ्गेरिङ भयो दुई तिन महिना नै ढिलो गरिदिए भएको थियो तैपनि अलिक आएर असोज एक गते औपचारिक रूपमा हामी चाहिँ समायोजन भयौँ तर नेपाल नागरिक अभियानको अस्तित्वलाई बचाएर भयौँ हामी संस्था बन्द गरेर गएनौँ त्यसैले समायोजनपछि त असोज 21 गर्मा त अझ मैले भन्नेखेरि हामीसँग तिनवटा सम्झौता भएको थियो आज बाध्यतावश मैले भन्दैछु तिनवटा सम्झौता के भएको थियो भन्दाखेरि हामीलाई सङ्घमा एउटा दिने आएर समानुपातिकमा मुसलमान लाई एउटा लुम्बिनी प्रदेशबाट एउटा प्रदेशमा दिने एउटा काठमाडौँको उपत्यकाको चाहिँ नेवार समुदायबाट नापी समूहको एउटालाई आएर चाहिँ समानुपातिकमा दिने तिनवटा कुरा पनि हाम्रो एउटा चाहिँ भएको थियो त्यो कुराहरू त्यहीँ आएर ओझेलमा परेका छन् र राति मलाई चाहिँ 21 गते अलप सर्टेन असोज 21 गते अलप सर्टेन मलाई चाहिँ आएर चाहिँ 4 नम्बर क्षेत्रको लागि म ड्युटीमा जा मेरो जन्मघर ड्युटीमा जान तयार भएको प्लेनको टिकट लिएकोमा भोलि मिटिङ छ अब मिटिङ छ भोलि अनिवार्य उपस्थिति भनेपछि कार्य सम्पादन समितिको मेरो पहिलो बैठक थियो त्यो बैठकमा चाहिँ आएपछि ल अब चाहिँ 4 नम्बर क्षेत्रमा एउटा योग्य उम्मेदवार चाहियो र त्यहीँ डक्टर साहबलाई हामी चाहिँ त्यहाँ उम्मेदवार बनाउँदैछु भनेदेखि मैले भने दुईवटा कुरा राखेँ मैले एउटा योभन्दा पहिलाको उम्मेदवार को छ भने उहाँको कुरा सुन्छु भने छैन भने उम्मेदवार तय भएको छैन भने दोस्रो कुरा मैले उम्मेदवारी दिएपछि म फिर्ता लिन्न भने किनकि कुन अर्थमा मैले फिर्ता लिन्न भनेको थिएँ उतापट्टि त तालमेल भइरहेको थियो एमालेसँग भयो अन्तिम पनि कुरा हुँदैछ भन्ने कुरा भएको थियो तसर्थ मैले फिर्ता लिनु भएको थिएँ म दिसी फिर्ता लिन्न भनेको थिएँ मैले आएर मलाई झन् मौका पाएँ मैले जनता कहाँ जाने मौका पाएँ हारजितका कुराहरू तपसिलका कुराहरू भयो र एउटा राष्ट्रवादको जगमा उभिएको दलले मलाई आएर उम्मेदवारी गरायो बाहिरको यो बाहिर समग्रमा भन्दा टिकटलाई मैले पैसा खर्च गर्नु परेन दबाब दिनु परेन यति बेला जुन एउटा अभियान तपाईँले त्यति बेला सञ्चालन गरिरहनु भएको थियो राप्रपामा प्रवेश गर्नुभयो काठमाडौँ 4 बाट टिकट पनि पाउनुभयो हार्नुभयो तै पनि खुसी नै हुनुहुन्छ होइन म खुसी हुन राष्ट्रवादको एजेन्डामा सत्य राप्रपामा किन प्रवेश गरेछु नि भन्ने त्यो लागेको छैन मलाई ग्लानी भएको छैन त्यहाँ पनि राष्ट्रवादको कुरा उठाउँछ नि यदि राष्ट्रवादको कुरा र सही मूल्य मान्यताको कुरामा त्यो दलमा नि त्यो दलमा पनि प्रश्न उठाउने ठाउँमा आएर हाम्रो आन्तरिक हाम्रो चाहिँ यो चुनावको त समीक्षा हुनै बाँकी छ नि समीक्षा हुन्छ सबै जिल्लाको होला सबै उम्मेदवारको होला केन्द्रले गर्लान् स्थानीयले गर्लान् त्यो समीक्षा हुन्छ अगाडिका बाटाहरू आउलान् यदि रापरपाले पनि म स्पष्ट भन्छु हामी चाहिँ आएर त्यहाँ आएर त्यहाँ गएर पद पाउला राजदूत पाउला मन्त्री होला भनेर मात्र गएन त्यो जिम्मेवारी लिएर राष्ट्र बचाऊ भन्ने अभियान हो नि त्यसमा यदि राष्ट्रिय एजेन्डाहरू अब राष्ट्रका आवश्यकताका आधारमा बन्ने एजेन्डामा हाम्रो चाहिँ आएर त्यहाँ पनि आएर फेरि कमल थापा पारा आउने कसैबाट आउँछ भने कमल थापा पारा भएर त्यहाँ पार्टीमा फुट हुन्छ कोही सरकारमा जाने कोही नजाने अथवा के गर्ने नीति त हाम्रो पार्टीले तय गर्छ नै
त्यो मात्र हामी समय आइरहेछ त्यहाँ चाहिँ हेरौँला यदि रापरपाले पनि राष्ट्रवादको कुरामा नेपाली नागरिकको हकितको कुरामा मेरो दलबाट पनि त्यस्तो किसिमको गल्ती हुन्छ भने मलाई पनि त राइट्स छ नि आवाज उठाउने निर्णय गर्ने त तपसिलका कुरा त्यति बेला निर्णय गरौँला नि जनताले जानकारी दिउँला नि अहिले चाहिँ तपाईँ शङ्का गर्नुपर्ने अवस्था छैन तपाईँ राप्रपाको कार्य सम्पादन समितिमा हुनुहुन्छ कार्य सम्पादन समितिमा रहेको एकजना व्यक्ति हुन त पार्टीको बैठक बसेर कार्य सम्पादन समितिको बैठक बसेर अब सरकारमा जाने या नजाने भन्ने विषयमा निर्णय गर्नुपर्ने होला होइन गर्ला तपाईँ व्यक्तिगत रूपमा चाहिँ नि राप्रपा सरकारमा जानुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि जानु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ मैले यहाँको प्रश्नमा नै भाग छुटिसकेको छ हाम्रो पार्टीको अब केन्द्रीय समितिको चाहिँ बैठक बस्ने भनेर पुसको पहिलो हप्तामा तोकिसकेको छ आएर औपचारिक निर्णय त दलले गर्नेछ भने व्यक्तिगत कुराको आधारमा मैले पनि आएर हेरेँ हाम्रो अध्यक्षज्यूले नि ठाउँ ठाउँमा बोलिरहनु भएको छ आम सञ्चारमा आएको छ भने अहिले चाहिँ मेरो व्यक्तिगत एउटा अनुभव र मेरो सल्लाह चाहिँ अहिलेको यो परिस्थितिमा एक नम्बर हामी चाहिँ ठुला पार्टीहरूले नि सरकार बनाओस् रापरपा प्रतिपक्षमा बस्नुपर्छ रापरपा प्रतिपक्षमा बसेर राष्ट्रहितका कुरा र आफ्नो एजेन्डाका कुराहरूलाई अडिग रहनुपर्छ नम्बर एक र हाम्रो अध्यक्षज्यूले नि भनिसक्नु भएको छ यदि सरकारै गठन नहुने अवस्था आयो र देशमा चाहिँ आएर जुन अस्थिरता बढ्ने अवस्थामा रापरपाले आफ्नो चाहिँ छ नि राष्ट्रिय हितका एजेन्डामा त्यसलाई उजागर गरेर आएर राष्ट्रिय हितको लागि जाने ठाउँ चाहिँ त्यति बेला आउन सक्छ म अझै पनि भन्छु सकेसम्म हामी चाहिँ अहिले त्यो त्यहाँ सरकारमा जाने गल्ती गर्नु हुँदैन कुरेर बस्ने अहिले वेट एन्ड सी त्यसपछि चाहिँ अझ देश बिग्रिने अब देशको चाहिँ अवस्था बिग्रिन लायो राष्ट्रमा चाहिँ राष्ट्रिय अस्थिरता आउन पायो अझ फेरि अन्धकार र काला बादल छाउन लाग्यो भने त्यो अवस्थालाई अथवा असामान्य अवस्थाको लागि नेतृत्व लिने भनेको नि रापरपा हो अहिले जस्तो त सानो पार्टी भयो भने अङ्कगणित हिसाबले सानो पार्टी 5 नम्बर 6 नम्बर 4 नम्बरमा जा आउला अब एक दुई ठाउँको चाहिँ रिजल्टहरू आउनु बाँकी छ भनेपछि 4 पुग्ला 5 पुग्ला 6 पुग्ला डजन्ट म्याटर तर राष्ट्रिय हितको लागि असामान्य अवस्थामा नेतृत्व लिएर सबैलाई सन्तुलन गरेर मिलाउनको लागि रापरपा तयार भएर बस्नुपर्छ अहिले सरकारमा जानुहुन्न भन्ने मेरो केही स्थानमा रापरपा र नेकपा एमालेका बिचमा तालमेल भएको थियो केही स्थानमा जहाँ जहाँ त्यो तालमेल भएको थियो तीमध्ये केही स्थानमा जस्तो रापरपाले सहयोग गरेका उम्मेदवार जो एमालेका उम्मेदवारले जित्नुभयो एमाले सहयोग गरेका रापरपाका उम्मेदवार तपाईँको पार्टीका अध्यक्षसहितका केहीले जित्नुभयो होइन अब जस्तो चुनावमा जुन तालमेल भएको थियो एमाले केही स्थानमा है एमाले र राप्रपाका बिचमा अब जस्तो एमाले पनि त्यो सरकार निर्माणको कसरत गरिरहेछ भन्ने कुरा आइरहेछ अब हिजो केही सिट जित्नलाई एमाले सहयोग गरेकै हो राप्रपालाई अब एमाले ल सरकार निर्माणका लागि हिजो तालमेल भयो अब सरकार निर्माणका लागि तालमेल गरौँ भनेर भन्यो भने त्यो नाकाको चाल भन्छन् नि त्यो ढङ्गले सरकारमा जानुपर्छ कि पर्दैन नैतिकता त नैतिकताको कुरा पनि आउला नि त हिजो चाहिँ उनीहरूकै मत लिएर जित्ने अनि अब चाहिँ सहयोग नगर्ने भन्ने कुरा पनि आउला यो दलको निर्णय र रणनीतिमा चाहिँ सन्दर्भ राख्ने अख्तियार राख्ने प्रश्न भएको हुनाले मेरा व्यक्तिगत उत्तरहरू यहाँ त्यहाँ सामञ्जस्य नहोलान् र मैले चाहिँ जहाँसम्म त्यो चाहिँ तालमेल भनेको त्यो चाहिँ पार्टीले चाहिँ ठुला ठुला गठबन्धन त्यो चाहिँ 8 आश्चर्यको गठबन्धन राजनीतिक गठबन्धन भयो अरे दुईवटा विपरीत ध्रुवको चाहिँ आएर प्रजातन्त्रवादी र चाहिँ टाउको काट्ने र त्यहाँ टाउको काटेका टाउको बिचमा आफ्नै कार्यकर्ताको टाउको काटेर हिँडिरहेको छ जनता काटेको छ आतङ्ककारी घोषित भएका चाहिँ टाउकाहरू छन् र घोषित गर्ने व्यक्ति मिलेको हुनाले त्यो गठबन्धनको विरुद्धमा तत्कालको चाहिँ रणनीतिको आधारमा एउटा चाहिँ तिनवटामा चाहिँ जुन तालमेलको रूपले जुन गए पनि अब त्यो तालमेल नै नियमित हुनुपर्छ भन्ने कुरामा चाहिँ म व्यक्तिगत रूपमा म समर्थन नहुन सक्छ मेरो तर अब त्यहाँ पार्टीले समीक्षा गर्ने बैठक बस्ने कार्य सम्पादन समितिमा अब बैठक भयो भने म पनि सहभागी हुन्छु त्यहाँ विचार राखौँला पार्टीको आधिकारिक धारणा आउँछ जहाँसम्म व्यक्तिगत रूपमा त्यसरी अवसरवादी भएर हामी जाने किसिमको आरोप नलागोस् हामीलाई र अब पनि हामी त्यही त जनताले हामीलाई चाहिँ पहिलाभन्दा राष्ट्रिय पार्टी बनाइदिएको छ नि त्यो त हाम्रो प्रोग्रेस हो नि यस्तो अप्ठ्यारो अवस्थामा देशी विदेशी शक्तिले खेलेको बेलामा यति माथि आएको छ यहाँले रोके मैले जस्तो अघिल्लो पटकको तुलनामा राप्रपाले नै केही प्रगति गरे जस्तो देखिएको छ होइन पहिला 1 सिट थियो प्रतिनिधि सभामा अहिले धेरै सिट हुने भयो राष्ट्रिय स्तरमा पुग्नै पाएको थिएन त्यो स्थान राप्रपाले हासिल गर्यो अब जस्तो पुरानो पार्टी हो राप्रपा
अहिले भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी जसले तपाईहरुको जुन एजेन्डा हो त्यो भन्दा फरक खालको अहिले अहिलेकै यो व्यवस्था नै ठीक हो भनेर अगाडि बढिराखेको छ अवस्था यो व्यवस्था बदल्ने हैन अवस्था चाहिँ बदल्ने भनेर त्यो एजेन्डा बोकेको पार्टी चाहिँ तपाईहरु भन्दा अगाडि देखियो के सीट संख्याका हिसाबले हेर्ने हो भने देखि यसलाई चाहिँ तपाईहरुको एजेन्डा अघिल्लो पटकको चुनावको तुलनामा त मन पराए भनेर भन्न सकिएला दुईवटा ती अघि मैले जो नाम लिए यहाँहरुको र रासोपा यो दुईवटा पार्टीलाई तुलना गर्दाखेरि चाहिँ हामीलाई होइन त्यही धारलाई चाहिँ मन पराउँदा रहेछन् यही अहिलेको व्यवस्थालाई नै मन पराउँदा रहेछन् भन्ने लाग्छ कि लाग्दैन तपाईहरुलाई मलाई यसलाई अर्को किसिमले मैले एड्रेस गर्ने भौ एक नम्बर यो एजेन्डा हेरेर पाएको मत होइन मैले पनि सुरुमा राष्ट्रवादी र राष्ट्रघातीको बिचको लागि एजेन्डाको आधारमा निर्णय भएको भए सिनारियो त मिराकल भएर अनको कम्तीमा नि 60% 70% चाहिँ रापरपाले जित्नुपर्ने थियो किनकि फोहोरको थुप्रो राजनीतिक फोहोरको थुप्रो 32 वर्ष अगाडिबाट थपिँदै थपिँदै आएको छ अब हामी रापरपाको चाहिँ हामीले साथी र राष्ट्रवादी साथी र सबै आएर एउटा राष्ट्रवादी जनताले पनि सफा गर्न टाइम लाग्छ 32 वर्षमा चाहिँ देश विदेशका सुनियोजित रूपमा थोप्रेको राजनीतिक फोहोरलाई सफा गर्न टाइम लागेको हो त्यसपछि त्यो सफा गरेपछि राजमार्ग बनाएर अनि सदाचारको डोजर बनाउने राष्ट्रवादको संरक्षण र अनि समुन्नत नेपालको विकासको लागि चाहिँ आएर आर्थिक क्रान्तिको डोजर चलाउन त बाँकी नै छ नि त्यो फोहोर फाल्नलाई टाइम लागेको नम्बर एक नम्बर दुई जहाँसम्म रविजीको चाहिँ स्वतन्त्र पार्टीको कुरा छ स्वतन्त्र पार्टीको यो कुन लिङ्गो हो राष्ट्रवादबाट आयो हो कि प्रजातन्त्रको हो कि कम्युनिस्ट हो कि के भन्छ राइट लेफ्ट लेफ्ट राइट अथवा कता कता हो यो चाहिँ अन्यको अवस्थामा आउनाले राजनीतिक उहाँको मूल्य मान्यता कुन अवधारणाको नम्बर एक नम्बर दुई राष्ट्रवादमा उहाँको धारणा के हो विकासवादको धारणा के हो आफू आफ्नै पार्टीले परदेशमा चाहिँ उहाँहरूको चाहिँ हतार हतारमा छ नि एउटा कुरा मैले भन्नै पर्छ आम सञ्चारमा नि आइसकेको हो हतार हतारमा चाहिँ विधान बनेको हुनाले परदेशमा विधान दर्ता नभएको हुनाले परदेशमा चाहिँ आएर उम्मेदवार दिनलाई उहाँहरूले अहिले हामी परदेश सरकारको चाहिँ खारेजी भन्छ न हाँसको चाल न कुखुराको चाल भएको छ रविजीको पार्टीको स्वतन्त्रको यो आज जनताले ठुला दलहरूबाट र ठुला नेताहरूबाट चाहिँ देखाएका गतिविधिबाट विक्षिप्त भएपछि कहाँ जाने भन्दाखेरि पञ्चायत काममा पनि नानीमैया दाहालले जित्नु भएको थियो आएर चाहिँ अरू चाहिँ अलि केश सार्कीले पनि जित्नु भएको थियो यो सहरको भोट अहिले सहर त मोबाइलले गर्दाखेरि कम्प्युटर आइटीले गर्दाखेरि गाउँ पनि सहर भएको छ भला त्यहाँको चाहिँ सडक पुल शिक्षा स्वास्थ्य दुःखको अवस्थामा छ दरिद्र अवस्थामा जुन तपाईँले यो वितृष्णाको मत भनेर आयो नम्बर जतातिर तपाईँले सङ्केत गर्नुभयो नि त्यो वितृष्णाको मत पनि नि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै नखनिएर तपाईँहरूको राप्रपामा खनिनुपर्ने नि त्यो किन खनिएन तपाईँहरूलाई किन पत्याएनन् होला धेरै है मैले जुन राष्ट्रिय स्वतन्त्र पार्टी र तपाईँहरूको राप्रपाका बिचमा तुलना गरेर यो सोधिरहेको छ अझ यहाँको प्रश्नले मलाई अझ सजिलो पारिदियो पुष्टि गर्नमा कि एक नम्बर तत्काल केही महिना अगाडि मात्रै होइन एउटा पार्टीमा नेतृत्वको चाहिँ आएर पुस्ता हस्तान्तरण भएको अवस्था पुस्ता हस्तान्तरण हुँदाहुँदै त्यहाँ विभिन्न चाहिँ सङ्घ संस्था अभियानबाट हामी प्रवेश गरेको अवस्था र हाम्रो नेतृत्व र त्यहाँ केन्द्रीय चाहिँ समिति र अथवा रापरपाले त्यसलाई व्यवस्थापन गर्न बाँकिरहेको अवस्था हुँदाहुँदै छिटो जम गर्नु पऱ्यो कहाँ त नेतृत्व आएर चुनिएर आए पनि सम्पूर्ण अध्ययन विश्लेषण समन्वय नियन्त्रण कायम गर्ने बेलामा रातारात तत्कालै सर्ट टाइम फ्रेममा स्थानीय चुनावमा जानु पऱ्यो छोटो स्थानीय चुनावमा चाहिँ भाग लिँदा लिँदै सङ्घीय चुनावमा तुरन्त त्यहाँ गइहाल्नु पऱ्यो यो परिवेशमा ह्यास्टी भएको थियो भने सँगसँगै आएर एउटा अध्यक्षको पूर्व अध्यक्ष स्वर्गीय भएको सूर्यबहादुर थापा उहाँको छोरा काङ्ग्रेसमा प्रवेश गरेको हेर्नुहोस् है अर्कोतर्फ लोकिनबहादुर सञ्जीव पुरानो अध्यक्ष आएर वृद्ध भएर अलिक उहाँको चाहिँ राजनीतिक तलकै चाहिँ आएर अलिकति सक्रियता चाहिँ न्यून भएको अवस्था तेस्रो कुरा निवर्तमान अध्यक्ष हारेको अध्यक्ष कमल थापाले अर्को पार्टी खोलेको अवस्था त्यसमा पनि आएर अन्तर्राष्ट्रिय राजनीतिको आधारमा नेपालबाट हिन्दू राष्ट्रको पहिचान फाल्ने समूहले नै आएर राजनीतिक लकामहरू चाहिँ पश्चिमाको एउटा लकाम पश्चिममा एउटा लकाम चाहिँ आएर चाहिँ दक्षिणमा गइरहेको यो परिवेशमा
रापरबाट एउटा नारा लिएर यसलाई सुधार गर्ने अथवा राजनीतिक शुद्धिकरण गर्ने देशमा पनि पार्टीभित्र पनि र समाजमा पनि भनेर आएको नाराको आधारमा यसरी हामी जुटेर अगाडि जाँदाखेरि त हामीलाई त मा त ठुलो ठुलो मार हो नि ठुलो ठुलो मार देश विदेशको मारहरू खप्नु परेको कारणले त्यसै बेला चाहिँ स्ट्राटेजिक रूपमा नै भनिन्छ अब अहिले विवाद भएको छ नि यो घन्टी मन्दिरको घन्टी होइन के चर्चको घन्टी भन्ने पनि त कुरा सञ्चारमा आइसक्यो त्यो चाहिँ झन्डाको डिजाइनमा चाहिँ प्रश्न उठेको छ झन्डाको डिजाइनमा प्रश्न उठेको छ अनि आएर चुनाव चिन्हमा प्रश्न उठेको छ राजनैतिक उद्देश्यमा चाहिँ उठेको छ जो नेतृत्व गर्ने लिडरसिपको नागरिकताको प्रश्न उठेको छ अमेरिकामा चाहिँ जाँदाखेरिको नागरिकता र अहिलेको नागरिकताको चाहिँ अब महत्त्व के हो यसरी एकपटक आमालाई छोडेर गइसकेपछि त्यो फेरि आमा भन्न आउँदाखेरि 108 पल्ट ढोकेर अथवा गौदान गरेर आएको हो कि गौदान गरेर आएको भए त मेरो हिन्दू राष्ट्रमा धर्मनिरपेक्ष होइन मेरो चाहिँ हिन्दू राष्ट्र भनेर आउनुपर्ने अथवा राज्य अथवा राष्ट्र बन्नुपर्ने त्यो पनि भन्नु भएको छैन त्यसैले उहाँ चाहिँ आएर आवेश प्रेट जनताको आवेशमा आएको त्यो एउटा चाहिँ के भन्दाखेरि त्यो उता होली आयनको आरोप लागे आरोप लागेको छ त्यो व्यक्ति विशेषलाई अनि आएर कुनै राजनैतिक मूल्य मान्यताको कुनै दृष्टि नै छैन त्यहाँ रहेका मान्छेहरू चाहिँ छ नि तर के भन्दाखेरि युवामा जुन चाहिँ त्यहाँ शरीक भएका केही युवाहरू हुनुहुन्छ त्यो युवाहरू समाजका असल असल व्यक्ति छानिनु भएको छ उहाँको त्यो असल पछि त्यो हो त्यो भएपछि सबै ठाउँमा उम्मेदवार उठाएर आउँदाखेरि र केही पश्चिमा शक्तिको केही आएर राजनैतिक रणनीति र उनीहरूको चाहिँ स्ट्राटेजिक रणनीति भित्रकोमा सबैभन्दा पश्चिमा राष्ट्रको र आएर अहिले नेपाल अहिले चाहिँ दुई ढुङ्गा बिचको तरुल होइन तिन ढुङ्गा बिचको तरुल भन्ने पनि आइसक्यो त्यो त्यो आधारमा तेस्रो ढुङ्गाको आधिकारिक र भरपर्दो व्यक्ति भनेको त सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँको म्याडमै होइन र अहिले चाहिँ जुन नाम तल आएको छ गगन थापाको नाम आएको छ अहिले तल आएछ रविको नाम जुन आएछ भने कतै अब बुढो वृद्ध भयो पुराना चाहिँ यी अब चाहिँ सिन्डिकेट ठेकेदारहरू अलिक कमजोर भए भनेपछि नयाँ ठेकेदारहरूलाई सिन्डिकेटसम्म चलाउन चाहिँ ठेक्क चाहिँ बोलेर आएको हो नि अब पुष्टि भइरहेको छ होइन भने उहाँले कुरो काट्नु पऱ्यो नि त डक्टर ठाकुरमोहनले यो कुरा गर्यो अर्कोले यो कुरा गर्यो अर्कोले चाहिँ विवेचनामा यो कुरा आयो भन्दाखेरि त पक्कै पनि उहाँको आउला नि त यो होइन है यो चाहिँ आएर मन्दिरकै घन्टी हो यो चाहिँ आएर मेरो नागरिकता यो हो मेरो आय स्रोत यो हो मैले चाहिँ मेरो राजनैतिक लक्ष्य यो हो सीमा सुरक्षामा चाहिँ विषयमा मेरो धारणा यो हो पशुपति र चाहिँ बुद्धको विषयमा चाहिँ मेरो विचार यो हो जहाँसम्म चाहिँ राष्ट्रिय स्वाधीनताका कुरा आएर विवादमा आएका विभिन्न यो सम्झौता होइन महाकाली सम्झौता मेरो धारणा यो हो गण्डकमा मेरो धारणा यो हो र एमसिसीमा मेरो यो हो एसपिपीमा यो हो र अब नेपाल आर्मीले भनेको थियो नि एसपिपीको बारेमा नेपाल आर्मीले यो कुराहरू भविष्यमा समेत हुने छैन भनेर जुन ल्याङ्ग्वेज आएको थियो नि र त्यस्तै किसिमको उहाँको पनि त आउनु पऱ्यो नि त विश्वास गर्ने किसिमले जनताले पत्रकार साथीले विज्ञले अथवा विश्वले पनि विश्वास गर्ने किसिमका उहाँकाहरू क्रियाकलाप आएर विज्ञप्तिहरू आउलान् रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका सन्दर्भमा जुन प्रकारका अभिव्यक्तिहरू यति बेला यहाँले जो प्रस्तुत गरिरहनु भएको छ तपाईँ निर्वाचन लडेको क्षेत्र काठमाडौँ 4 राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो उम्मेदवारी घोषणा गरेर त्यहाँ जो फिर्ता लियो होइन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई समर्थन गर्यो भनेर जो आयो त्यो कारणले चाहिँ तपाईँ गगन थापा र रवि लामिछानेका बिचमा कुनै खालको कनेक्सन पक्कै त्यहाँ थियो भन्ने त्यो ढङ्गको तपाईँको यो आक्रोश हो कि त्यो कारणको आक्रोश होइन होइन या अरू के हो त्यो अलिकति भनिदिनुहोस् त यो अहिले के भन्दाखेरि अब त्यहाँ आक्रोश पनि आक्रोश हो कि त्यो जनताले न्याय गर्ने हो नि यहाँहरूले न्याय गर्ने हो श्रोताहरूले न्याय गर्ने आक्रोशमा भने मैले आधार दिएको छु नि है गगन थापाकै विषयमा कुराहरू नामै लिएर गर्नुपर्ने गगन थापा एउटा व्यक्ति मात्र होइन एउटा राष्ट्रिय स्तरको नेताको नाममा आएका मान्छेहरू हामीहरू एउटा पोलिटिकल फिगर हो त्यो नाम आउने पोलिटिकल फिगरमा आउँछ त्यो चाहिँ मैले अन्यथा नलिएर मैले नाम लिएकोमा चाहिँ उहाँहरू व्यक्ति विशेषले र समाज र श्रोताले पनि म हात जोडेर भन्छु त्यहाँ नाम स्पेल आउट यहाँ भयो भने यसमा अन्यथा चाहिँ नलिदिने अनुरोध गर्दछु विकिलिकको चाहिँ एउटा रिपोर्ट बाहिर लिकेज भएको थियो पहिला होइन अन्तर्राष्ट्रियबाट त्यो लिक हुँदाखेरि एउटा पेपरमा के आएको थियो गगन थापा भनेको ई पर्सन हो नेपालको कन्ट्याक्ट पर्सन हो भनेर नाम आएको थियो त्यो कुरालाई सम्झेर आउने एमसिसीमा ढ्याप ढ्याप गरेको सम्झिने विधेयकमा ढ्याप ढ्याप गरेको सम्झिने
oil आयर चाहिए आयर म पुस्ता परिवर्तन कर चुरो म प्रधानमंत्री को क्या डरू मजर नारा चाहिए मेरा चार नंबर क्षेत्र में लागियो ते नारा रामचंद्र ले दिनों भाई ना ते नारा शेखर कोयला ले दिनों भाषण ना वहीं के आयर प्रत्येक पटक पटक अन्य अर्को कुरामा हमरो आयर चाहिए उम्मीद है प्रधानमंत्री को उम्मीदवार हूँ मनेर वाले जुन जनता ले चाहिए आयर मेरो चाहिए तब आयले मले मानने कोई है ना जिताऊने प्रधानमंत्री को लाई जिताऊने भने कुरा करे कोसनी त्यो तो विक्टिम मपनी भाषण तो त्यो नाराले मो विक्टिम भाषु त्यो चाहिए आयर त्यो नारा को चाहिए नैतिक दृष्टिकोण ले त्यो नारा को चाहिए कति वेट छ हुनु पर्ने हो कि होइन उहाँले त्यो क्वेन गर्नु भन्दा अगाडि प्रधानमन्त्री बन्ने प्रक्रियाको बारेमा पक्कै पनि नथा बाहिर गर्नु भए होइन त्यस्तै किसिमले अहिले चाहिँ पार्टीको चाहिँ नेपाली कांग्रेसको स्पोक पर्सनले नै त्यस्तो पार्टीमा केही छलफल भएको छैन त हाम्रो संसदीय दलको बैठक बसेर निर्णय हुने कुरा हो अहिले त उहाँको पालै आएको छैन भनेर चाहिँ उ त्योभन्दा माथि चाहिँ योग्य हुन्छ शेरबहादुर त्यो पनि योग्य छ भनेर अहिले चाहिँ स्पोक पर्सनले बोलिदिनु भएको छ कङ्ग्रेसको हो के युवाहरूले हो म पनि खुसी हुन्छु मैले भने मैले म पनि यदि त्यहाँ आएर युवा हस्तान्तर आएर चाहिँ नेतृत्व त्यहीँ तर युवा पिँढीमा चाहिँ सर्ने हो भने त झन् राम्रो कुरा हो नि सरोस् न तर प्रजातन्त्रको सर्नु ठुलो कुरा भएन प्रजातान्त्रिक मूल्य मान्यता र राष्ट्रिय स्वाधीनतामै खलल पुग्ने उही एमसिसीमा ढ्याप्याप गरेको जस्तै हुने एसपिपिआई त्यहाँमा चाहिँ आएर पास गरेको जस्तो हुने अनि विधेयक पास गरेको जस्तो हुने अनि आएर सबैलाई वाइफाई फ्री अनि के अरे मोबाइल फ्री भनेर त्यस्तै चिप पपुलारिटी गेन गर्ने नारा जाने हो भने देशको अस्मिता र राष्ट्रिय स्वाधीनता मासिनेछ त्यसैले यहाँ चाहिँ यो आवाजहरू मैले भनेको छु आवेशमा होइन नम्बर एक रविसँगको सम्बन्धको कुरा गर्दाखेरि उम्मेदवार उठेर चाहिँ त्यहाँ पनि हटाइयो हो अरू ठाउँमा नि उठ्यो गरेको छ कहीँ दिएको छैन त के भन्दाखेरि त्यो सम्बन्ध छ भन्ने कुरा त स्पष्ट आफैमा स्पष्ट भएर आएर मैले बोल्नुभन्दा पनि आएर चितवनको उम्मेदवार मन्त्री चाहिँ समथिङ श्रेष्ठ हुनुहुन्छ पहिला चाहिँ बोर्डिङ खोलेर बस्नु भएको थियो उमेश श्रेष्ठले उहाँले बोलिरहनु भएको छ अरू चाहिँ बहालवाला मन्त्रीले बोलिरहनु भएको छ त्यस्तै आएर अरू उम्मेदवारले पनि चाहिँ नोबेल प्राइजको उम्मेदवार विनोद चौधरीले पनि त्यहाँ दियो भन्ने कुराहरू आम उजुरी दिनुभयो भने आमसभामा त्यहाँ आउनु भएन बोलाएर पनि आउनु भएन भनेर आरोप लगाएछन् त्यो कुराहरू पार्टीबाट चाहिँ आधिकारिक कुराहरू मेरो चाहिँ क्षेत्रमा चाहिँ फिल भएकोमा उहाँहरूले अहिले चाहिँ समानुपातिकमा उहाँको 7,000 जुन भोट आएको छ र उहाँहरूको मिलेमतो भएको कुरा त आफैमा स्पष्ट छ त्यति मात्र होइन अरू उम्मेदवारलाई विथड्र गर्न लगाइएको छ केही उम्मेदवारले त आएर हाम्रा कुरा पनि काटेर हिँडेको कुरा बल्ल अहिले पहिला हेर्न पाएन आज भोलि फट्टफुट्टो हेर्छु अब हामी कुरा आरोप सामान्य आरोप के अरे टिकटमा पैसा तिरेर टिकट किने पुलिसलाई टिकटमा बेच्यो भन्ने किसिमका आरोप लाउने उम्मेदवार पनि आएर प्रतिनिधि सभाको चाहिँ आएर उम्मेदवारीको लागि लाग्छन् त त्यो व्यक्तिको के नाम लिने त्यो व्यक्तिले कुरा काटिरहेका छन् हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ साथै अर्को कुरा भन्छु स्वतन्त्र उम्मेदवारकैमा मैले चार प्रकारको स्वतन्त्र भनेको थिएँ होइन अघि त्यो चार प्रकारको स्वतन्त्रमा केही स्वतन्त्रलाई त आएर यी ठुला पार्टी नै उठाएर राखेर राखेपछि विथड्र गर्न लगाएको कुरा पनि त हामीले अनुभूति गरेका छौँ र रविजीको बारेमा जुन छ रविजीले अहिले मौका पाउनु भएको छ राष्ट्रिय स्वाधीनतामा आज आउने कामको लागि अथवा विदेशी उत्तर दक्षिण पूर्व पश्चिम जहाँको भयो नि विदेशी एजेन्डाको रूपमा उहाँ आएर ठेकादार भएर आएको भने उहाँलाई घातक हुन्छ त्यो पार्टी चाहिँ एउटा चाहिँ नि त्यो आफै सुकेर चाहिँ भेल आए सुकेर जान्छ त्यही तर उहाँले चाहिँ राष्ट्रवादमा जाने राष्ट्र विकास गर्ने आएर राजनीतिभन्दा माथि नेपाललाई राष्ट्र भनेर अगाडि आउने हो भने उहाँलाई मौका हो म त यी कुराहरू भए भन्छु उहाँ त जाने युवा नेतृत्वबाट साथीहरू आउनुभएको छ ठुलो बिग अपर्च्युनिटी हो तर त्यो भित्रमा विदेशी शक्तिका षड्यन्त्रको लागि मसिन म्यान हुने काम भयो भने जित्ने चाबी भरे रामले उत्ने चले खेलौना भनेर उत्ने चले रवि भनेर आयो भने यो घातक हुन्छ र त्यो घातक व्यक्तिलाई घातक होइन घाटा राष्ट्रलाई हुन्छ रविलाई के घाटा हुन्छ र अमेरिका छोडेर आएको पत्रकार बनेको हो काम चलेकै छ आफै बिहा गरेर बसेकै छ उहाँको व्यक्तिगत जीवन राम्रो भएर सुखमय जीवन भइराखेकै छ उहाँलाई के घाटा हुन्छ घाटा देशले हुन्छ राष्ट्रवादीलाई घाटा हुन्छ राष्ट्रले घाटा हुन्छ खबरदार गर्ने बेला पनि हो त्यसैले यो कुरा मैले आफ्नो राखेँ आवेशमा अब आएर होइन सत्य बोलिदिएको छु सत्य राखेको छु रोहितजी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेपछि तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टी का नेताहरूलाई भनौँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ हाम्रो यो एजेन्डा यो राष्ट्र संस्था हिन्दू राष्ट्र संहिता खारेजीको जुन एजेन्डा हो त्यो एजेन्डा किल गर्ने गरी उहाँ आउनुभयो भन्ने कुरा तपाईँहरूलाई लागिरहेको हो मैले त्यही कुरालाई स्पष्ट भन्यो नि त्यो त के भन्दाखेरि अन्तर्राष्ट्रिय राजनीतिबाट नेपालको विश्वको एउटा मात्र हिन्दू राष्ट्रलाई घात पार्नलाई जति पटकका चाहिँ किसिमका आएर त्यहाँ आएर जे जे किसिमका सामधाम दण्डभेद भएको छ नि त्यसमा
त्यो नयाँ टाउको हो न नयाँ टाउको नयाँ मुकुण्ड लगाएर आएको छ है त्यसैले उहाँले भन्नु पऱ्यो नि त यो मन्दिरकै घन्टो हो भनेर भन्नु सक्नु पऱ्यो नि त बोलीमा मात्रै होइन व्यवहारमा पनि र भोलि अब काम गर्दाखेरि पनि अहिले उहाँले भनिसक्नुभयो अब गगन थापा चाहिँ अब त्यहाँ आएर प्रधानमन्त्रीको क्याडर हुन्छ हामी सहयोग गर्छौँ भनेर त्यो किसिमका चाहिँ आएर मेसेजहरू पनि समाचारहरू पनि बाहिर आइराखेका छन् र फर द बेटरमेन्ट फर द सेक अफ द नेसन एन्ड नेसनालिटी हो भने त राम्रो कुरा हो होइन अब अर्काकै चालमा मसिन म्यान भएर गर्ने यो नेपालको चाहिँ जमिनको सामरिक महत्त्व भएको ठाउँ ऐतिहासिक महत्त्व भएको ठाउँलाई आफ्नो पहिचान मासेर नेपालको स्वाधीनता नेपालको शिर चाहिँ बेचेर कुनै काम गर्छ भनेखेरि त्यति बेला हो सुरुमा डाइलग गरेर सुरु भएको राष्ट्रघाती र राष्ट्रवादी बिचको जनताहरूले लक्ष्मण रेखा बनाउने मतले कति बनायो लक्ष्मण रेखा मैले त 4050 भोट पाएको लक्ष्मण रेखा मलाई मेरो मूल्याङ्कन थियो भने अबका दिनमा पनि मूल्याङ्कन पक्कै हुनेछ भन्ने आशा पनि राख्दछु हुन्छ अब आजको लागि चाहिँ कुराकानी यति गरौँ यहाँले जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद धन्यवाद रोहितजी मैले तपाईँ जस्ताका तपाईँका परिवार यो चाहिँ छ नि यो आजको प्रेस परिवारलाई धन्यवाद दिन्छु यहाँहरूका जुन आएर क्यामेराहरू गाउँ गाउँमा सडकमा पुगेर भेट्ने मौका पाएँ ठुला ठुला आम संसार बिग हाउस भन्छन् बिग हाउसलाई देख्ने मौका पाएको थिएन यहाँलाई मैले धन्यवाद दिन्छु धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समितिका सदस्य समेत रहनुभएका पूर्व एआइजी डाक्टर ठाकुरमोहन श्रेष्ठ उहाँले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनुभएको थियो उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार